आदरणीय जनसमुदाय यो कुनैको होइन। एकजना राजा रहने कुराले त्यत्रो ठूलो कुनै आपत्ति गर्दैन। तर सामन्तवाद, दलाल, नोकरशाही, पुँजीवाद र साम्राज्यवादको शोषण रह्यो भने राजा नरहे पनि वास्तवमा हाम्रो स्थितिमा कुनै परिवर्तन आउँदैन। तर सामन्तवाद, दलाल, नोकरशाही, पुँजीवाद र साम्राज्यवादको शोषण रह्यो भने राजा नरहे पनि वास्तवमा हाम्रो स्थितिमा कुनै परिवर्तन आउँदैन। ग्रेट नेपाल का नाम लोगों ने नहीं सुना होगा, कभी भी नहीं सुना होगा, लेकिन नेपाल एक बहुत बड़ी रियासत होती थी, बहुत बड़ी रियासत होती थी 1816 से पहले। 1950 मा नेपाल भारत बीच जुन सम्झौता गर्यो त्यो सम्झौतालाई आधार मान्ने हो भने नेपालले विशाल नेपालको, हिजोको ग्रेटर नेपालको दावा गर्न सक्छ। कानूनी रूपमा सिधै वैध छ त्यो। किनभने ब्रिटिसरका सबै सन्धि खारेज हुनेछन् भन्यो। खारेज हुन छ त हामी चाहिँ काङ्गडाको पुग्छौं। नेपाल सरकार विशाल हिमाली अधिराज्य नेपाल थियो नि, त्यो हाम्रै नेपाल थियो भनेर अहिले पनि दावा गर्न मिल्ने अवस्था छ कि छैन? कन्फर्म, त्यो त हिस्ट्री हो। कसैले होइन भन्यो भने र अन्त्यमा एउटा भारतले 1816 को सुगौली सन्धि मान्दैन भने नेपालले मान्न जरुरी छैन। जति बेला भारत जन्मिएको थिएन त्यस बेला ब्रिटिस थियो त्यो ठाउँमा। ब्रिटिस र नेपालले सही गरेर गरेको सन्धि भारतले मान्दैन भने हामीले मान्नुपर्ने जरुरी किन? हामी भन्छौं र आजदेखि म भन्छु, मेरो देशको सिमाना पूर्वमा टिस्टा, पश्चिममा काङ्गडा, दक्षिणमा बिहारको। हामीले उठाउनु पर्ने विषय, विज्ञहरूको तर्फबाट, विद्वानहरूको तर्फबाट उठाउने विषय 1816 भन्दा पहिले जहाँ हामी पुगेका थियौं, जहाँ थियो हाम्रो सिमाना, त्यो विषय उठाएर ल्याउनु पर्दछ र भारत र नेपालको बीचमा यी जम्मै कुराहरूमा एउटा सहमति कायम गरेर मात्रै हाम्रा बीचका समस्याहरू समाधान हुन्छन्। जबरजस्ती गरेर समस्या समाधान हुन सक्दैन र त्यस बेलाका कुराहरू नेपालमा उठि पनि रहेका छन्। त्यस भएर नेपाल कति हो? नेपाल मेरो विचारमा झन्डै 4 लाख स्क्वायर किलोमिटरको भूमि नेपालको थियो। अहिले हामीसित 1,47,181 वर्ग किलोमिटर भूमि छ र त्यो गएको भूमि पनि हामीले प्राप्त गर्ने सम्बन्धमा नेपालीहरूले विभिन्न किसिमको कुरा उठाएका छन् भने त्यसमा हामीले छुट दिनु पर्दछ। यो अंग्रेज साम्राज्यवादले लुटेर हाम्रो चाहिँ भूभागमा मिसाएको भूभाग तपाईहरुको हो। तपाईहरु चाहिँ मुटु काटेर चाहिँ यतातिर मिसिएको छ। असल मित्र त्यसकारण महाकाली पश्चिमको चाहिँ किल्ला काँगडा, हाम्रो चाहिँ काँगडा सम्मको चाहिँ जमिन तपाईहरुले चाहिँ लिनुहोस् भनेर चेली बेटीको नाता हो, डोली बेटीको नाता हो नेपालका के अरे भारतका हाम्रा नेताहरूले चाहिँ भन्नुहुन्छ। यदि त्यसो हो भने त्यसलाई चाहिँ सगौ रूप चाहिँ फिर्ता गरिदिने, दार्जिलिङ हामीलाई फिर्ता गरिदिनु पर्छ र काँगडा सम्मको चाहिँ हामीलाई चाहिँ भूमि फिर्ता गरिदिनु पर्छ। यो तपाईहरुको नासो हो। यो नासो बुझ्नुहोस्। यो अंग्रेज साम्राज्यवादले लुटेर लिएर गएको भनेर चाहिँ भन्नुपर्छ। अहिले बेलायतको चाहिँ संग्रहालयमा चाहिँ कोहिनूर हिरा छ। टिपू सुल्तानको दरबारबाट, मैसूरको टिपू सुल्तानको दरबारबाट अंग्रेजले चाहिँ के अरे हैदराबादका चाहिँ नवाबलाई चाहिँ प्रभावमा लिएर चाहिँ लुटेर चाहिँ लिएर गएका छन्। अहिले पनि भारतीय नेताहरूले, भारतका राजनीतिक पार्टीका दलहरूले, भारतीय जनताले, भारतीय आत्माले र हाम्रो आत्माले पनि त्यो चाहिँ भारतको कोहिनूर हिरा, अंग्रेजले लुटेको कोहिनूर लिएर फिर्ता गर्नुपर्छ भारतलाई भनेर चाहिँ हामीले भनेका छौं, आवाज उठाएका छौं। वास्तवमै त्यही कुरा हो भने अंग्रेजले लुटेको जमिन अंग्रेज भारतबाट भागिसकेपछि नेपाली मित्रहरू, तिम्रो हामी अनन्य मित्र हौं। तपाईहरुको चाहिँ लुटेको चाहिँ अंग्रेजले लुटेको विभाग तपाईहरुले चाहिँ लिनुहोस् फिर्ता। रचेको हो टनकपुर काला पानी, निचेको हो कि बेचेको हो? टनकपुर काला पानी, निचेको हो कि बेचेको हो? दोस्रो कुरा यो बुझ्नु छ, सम्झौता कसले रचेको हो? गोर्खाले लड्यो नारा पानी, अब हामी रचौँ काला पानी, नत्र हामी बाँच्नु नै धिक्कार हुन्छ सधैँ छिले।
पुराधुरा भएको नक्सा मात्रै होइन, टिस्टादेखि काँगडासम्म ग्रेटर नेपालको नक्सा आज यो कार्यक्रमको पछाडि टाँस्न चाहन्छु। ती पुर्खाको सम्मानमा जसले यो देश जोगाउन पानीको घुटको नखाई लडे, देश बचाउन पानीको घुटको नखाई लड्ने पुर्खाका सन्तान अचेल विदेशी दूतावासमा जाँड खाएर लड्छन्। अनि कसरी बच्छ देशको स्वाधीनता, कसरी चुनिन्छ माटोको स्वाभिमान, कसरी जोगिन्छ पुर्खाले आर्जेको साँझ सिमाना। इस्यु चाहिँ नेपालमा धेरै उठ्यो। यहाँ अधिकार कर्मीहरू पनि छन्, सञ्चारकर्मीहरूले पनि यो ग्रेटर नेपालको कुराहरू उठिरहेको हुनाले गर्दाखेरि अब भारतले अहिले नेपालप्रति सहानुभूति जनाउनलाई, नेपाललाई आफ्नो छत्रछायामा राख्नको निमित्त नेपाली जनताहरूले उठाएका यी कुराहरूलाई सुनिदियो भनेदेखि नेपाल आफ्नो पक्षमा आउँछ भन्ने धारणाका कारणले दार्जिलिङ बिलोङ्स टु नेपाल बिकज सुगौली ट्रिटी इज नल एन्ड भोइड। दार्जिलिङ नेपालको अभिन्न अङ्ग हो, उसको आफ्नो भूभाग हो, किनभने सुगौली सन्धि रद्द भइसकेको छ। हामी दार्जिलिङलाई मात्रै होइन, सुगौली सन्धिमा गुमेको महाकाली पारीको सतलजसम्मको कुमाऊं, गढवाल, देहरादून, नैनीताल, शिमला, मेची पारीको दार्जिलिङ, सिक्किम, मिरिक, खरसाङ, कालिम्पोङ, सिलगढी यो सबै क्षेत्र नेपालको हो, किनभने यो विधिवत रूपमा नेपालको भइसकेको छ। खालि नेपालले झण्डा फहराउन सकेन, शासन चलाउन सकेन। हम नया नेपाल के निर्माण की बात कर रहे हैं। नया नेपाल की हमारा मतलब है, पहले तो ये फ्यूडल ऑटोक्रेसी जो है, किंग मोनार्की जो है, उसको खत्म करना है। दूसरा, वहां पे ऑप्रेस्ड क्लास, नेशनलिटी, जेंडर और रीजनल उसको साथ मिला करके एक फेडरल स्टेट बनाने की हमारी कोशिश है। उसमें हमारा मोरल सहमति भी बन गया पार्टियों के बीच में। और ये आर्मी जो है 238 साल से एक फ्यूडल मोनार्की और फ्यूडल लॉर्ड की तरफ लॉयल्टी ज्यादा रहा है नेपाल आर्मी का, और उसको डेमोक्रेटाइज करने का जरूरत है। त्यो टिस्टा कहाँ छ, त्यो काँगडा कहाँ छ, त्यो ग्रेटर नेपालको नक्सा टुक्राएर बेच्ने को थिए? जनजाति थिए, मधेसी थिए। तपाईको सरकार सुरुवातभित्र छुलछुल मुद्रा बस्या छ। हाम्रो ग्रेटर नेपालको नक्सा दार्जिलिङलाई नेपालमा गाभेर, पश्चिमका किला काँगडालाई नेपालको नक्सामा गाभेर नेपालले आफ्नो ग्रेटर नेपालको नक्सा प्रकाशन गरेर भारतीय प्रधानमन्त्री मोदीलाई पुग्ने गरेर पठाउनुपर्छ। And soon we'll be seeing a democratic Republican Nepal. त्यसैले त मलाई सुस्ता र काला पानी दुख्छ अनि टिस्टा र नाला पानी मैले भुल्न सक्दिन। के तपाईँ छिमेकीले 1 इन्च मात्रै जग्गा हडपे भने सक्नुहुन्छ? सक्नुहुन्न। तर इतिहासमा पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म फैलिएको विशाल नेपाल अंग्रेज साम्राज्यवादको हस्तक्षेपको कारणले मेचीदेखि महाकालीसम्म खुम्चियो र यही बाँकी रहेको भूभाग पनि दिन प्रतिदिन अतिक्रमण हुँदैछ अनि दिन प्रतिदिन जङ्गे पिल्लर सारिँदैछन् र पनि हामी मौन छौं। 2,04,917 वर्ग किलोमिटरमा फैलिएको लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय ओझ्याल पर्न वा सेलाउन दिइने छैन। यसको निष्कर्ष निकालिन्छ। यसको यो हाम्रो भूभाग हामी फिर्ता लिएर सोच्छौँ। फिर्ता लिने अठोटका साथ नै भारतले आफ्नो भनेर नक्सा विवादास्पद भूमि भन्ने हो भने पनि त्यो विवादास्पद होइन, हाम्रो भूमि बेकारको अकुपाई गरेर विवादास्पद बनाएको छ। त्यसकारण हामीले यसमा कोही रिसाउँछ कि भनेर हामीले अर्गेल गरेको भए पो रिसाउँछ कि भन्ने ठान्नुपर्ने आवश्यकता। हामीले अर्गेलै गरेको छैन। त्यसकारण यस विषयलाई सेलाउन पनि दिँदैन र कूटनीतिक वार्ताको माध्यमबाट ठोस पहल गरिनेछ र यो भाग फिर्ता ल्याइनेछ। यही अठोटका छ। को कारणले अझै बढी नेपालले दाबी गर्ने ठाउँ अझै ठूलो बाँकी छ, किनभने संविधानको धारा 4 मा हामीले नेपालको भूभाग त्यहाँ व्याख्या गरिएको छ कि संविधान जारी हुँदाका बखत कायम रहेको क्षेत्र र संविधान जारी भएपछि प्राप्त हुने क्षेत्र भनेर त्यहाँ व्याख्या गरिएको छ नि। त्यसो भएको कारणले तपाईको चाहिँ ती क्षेत्रहरू नेपालको ती क्षेत्रहरू मात्रै हो अथवा संविधान जारी भएपछि अब प्राप्त हुने क्षेत्र मात्रै हो अथवा त्योभन्दा अरू पनि क्षेत्र हाम्रो थियो, कुनै बेला हामीले गुमाएका थियौं। त्यसैले हामीले गुमायौं नि, हामीले सुगौली सन्धि मार्फत गुमायौं। हामीले चाहिँ धेरै भूभागहरू हाम्रो नेपालको चाहिँ गुमेको छ।
किनभने त्यो नेपालकै अखण्ड भूमि थियो। भनेको त्यो सुगौली सन्धि भन्दा अगाडि हाम्रो जस्तो भूभाग थियो। त्यसैले संविधानमै हामीले उल्लेख गरेका छौँ नि, संविधानमा तपाईँको चाहिँ एउटा पाटो अहिले पनि संविधान संशोधनमा आउँदाखेरि केही कुराहरू छुटेको छ। मैले अघि भने नि नेपालको क्षेत्र भन्नाले कुन क्षेत्र हो भन्ने कुराको अझै स्पष्ट व्याख्या त्यहाँ हुनु जरुरी छ। संविधान जारी हुँदाको बखतको क्षेत्र, संविधान जारी भएपछि प्राप्त हुने क्षेत्र भनेका छौँ हामीले, अथवा हामीले त्यो भन्दा बाहेक अरू क्षेत्र हाम्रो थियो कि थिएन भन्ने कुराको बारेमा त्यो संविधानमा काहीँ न काहीँ इङ्गित गर्ने हो कि यो संविधान संशोधनको बेला। त्यो अहिले जुन संशोधनको प्रस्ताव आएको छ नि, त्यो प्रस्तावमा त्यस भएदेखि हामीले अहिले जस्ट ग्रेटर नेपालको जुन कन्सेप्ट हो, लिम्पिया धोरा तपाईँको चाहिँ लिपुले कालापानी क्षेत्र जुन समेटेर नयाँ नक्सा जारी भएको छ त्यसलाई निशाना छापमा राख्ने उद्देश्यले त्यसको संविधानको संशोधनको कुरा आछ। संविधानको तपाईँको चाहिँ 279 धारामा अझ अर्को कुरा के लेखेको छ भने सन्धिहरू, सन्धि सम्झौता सम्बन्धी व्यवस्था छ र सन्धि सम्झौता सम्बन्धी व्यवस्थामा सन्धि हुन्छन्, त्यो सन्धिको सम्मिलन गर्नुपर्छ, अनुमोदन गर्नुपर्छ, समर्थन गर्नुपर्छ भन्ने मात्र वाक्य छ। सन्धि निलम्बन पनि हुन्छ, खारेजी पनि हुन सक्छ, गर्न सकिन्छ भन्ने कुरा त्यो संविधानमा अब संशोधनमा ल्याए के फरक पर्छ, किनभने सन्धिहरू खारेजी निलम्बन पनि हुन सक्छ नि। त्यसैले हामीले अहिले नेपालले यदि वार्तामा बस्ने हो भने अझै बढी एउटा कूटनीतिक प्रयास त जरुरी छ, तर पनि तपाईँको चाहिँ नेपालले आफ्नो स्ट्यान्ड नछोड्ने हो भने संविधानमा यी दुईटा ठाउँमा अलि विशेष व्याख्या सहित। कुलमान घिसिङ भनेको देशको टप लिडिङ गर्न सक्ने मान्छे हो, उहाँलाई हामी देशको नेतृत्वमा लैजाउँ, प्रधानमन्त्री बनाउँछौँ हामी। के को यो अब यो उ गर्ने ठाउँमा राखेर नि हामी कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउँछौँ, यसरी पो अगाडि बढ्ने हो त। कहाँ अब सधैँ नियुक्ति गर्दै कुलमान घिसिङ जस्तो मान्छेले अब मलाई नियुक्ति गर भन्नु पनि पर्दैन, हामी त्यस्तो आवाज पनि उठाउँदैन फेरि, अनि मात्र देशमा ठिक ट्र्याकमा देखिन्छ। अब यी भ्रष्टहरूलाई एक भ्रष्टहरूलाई निकालेर यिनीहरूको भविष्य, अब बुढो भएपछि म मस्त खान्छु, म मोज मस्ती गर्छु, आफ्नै गर्लफ्रेन्डसँग विदेश घुम्छु बुढो भए पनि भनेर यिनीहरूले पैसा जोगाएर भ्रष्टाचार गरेका छन्। अहिले हेर्नुहोस्, छोरा नातिलाई विदेशमा घर किनिदिएका छन्। त्यो बुढेसकालको यिनीहरूका सबै यिनीहरूको बुढेसकाल हामी खत्तम पार्नेवाला छौँ क्या। हामी र हाम्रो भविष्य बिगारेका छन् नि त यिनीहरूले, हाम्रो तपाईँ हामी सबैको यो देशका युवाहरूको भविष्य यो देशका नेताहरूले बिगारेका छन्। कोर्रा हान्ने व्यवस्था, त्यो कोर्रा पनि कस्तो चाहिन्छ भने त्यो किम जोङको कोर्रा हुन्छ अरे क्या एउटा, त्यो कोर्रा चाहिँ भ्रष्टाचारीलाई उसले कोर्रा कहिले हान्छन् अरे, त्यो भ्रष्टाचारलाई त्यो कोर्रा निकालेर हानेपछि त्यसको हड्डीबाट पनि त्यो विशाल हिमाली अधिराज्य नेपाल थियो नि, त्यो हाम्रै नेपाल थियो भनेर अहिले पनि दावा गर्न मिल्ने अवस्था छ कि छैन? कन्फर्म, त्यो त हिस्ट्री हो। कसैले होइन भन्यो भने चाहिँ बरु अपराध हो। त्यो लिम्पियाबाट आउने यो खोला, मैले त यो काली नदी यही नै हो भनेर ठोकुवा गर्न सक्छु। इन्डियाले अहिले सडक मार्ग, मान सरोवर जाने सडक मार्ग यहाँबाट बनायो, यो नदीको किनार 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 आफ्नो पट्टिबाट कालीपारीबाट ल्याउँदै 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 यहाँ ल्याए। अप्पर कावा भइसकेपछि उसले नेपाली मार्गमा सडक बनायो होइन? हो नि। अब यो त सबै नेपाल त हुनु। कहाँसम्म लगेको छ अहिले सडक भन्नुहोस् त? मै नि लिपुलेख लगेर छोड्यो नि। यो त सम्पूर्ण नेपालको टेरिटोरी हुनुपर्ने। अब भारतीय मित्रहरूले अहिले व्याख्या गर्नुभएको के छ भने काली टेक्नोलोजिस्टहरूले काली चाहिँ नि यताबाट आएकोलाई भन्दै लिपु लेकतिरबाट अथवा लिपु पासतिरबाट पानी जुन सानो आउँछ त्यो खोला हो, त्यो चाहिँ नदी हो। नदी चाहिँ यता हो। 1950 मा नेपाल भारत बीच जुन सम्झौता गर्यो त्यो सम्झौतालाई आधार मान्ने हो भने नेपालले विशाल नेपालको, हिजोको ग्रेटर नेपालको दावा गर्न सक्छ। कानुनी रूपमा सिधै वैध छ त्यो क्लियर। किनभने ब्रिटिसरका सबै सन्धि खारेज हुनेछन् भन्यो। खारेज हुन साथ हामी चाहिँ काङ्गडाको पुग्छौँ। नेपाल सरकारले अब हामी सशस्त्र फौज पुर्यायौँ भनेर नि भनिसकेका छ। त्यो छाङ्रु हो के, लाजमर्दो कुरा। यो त यति तल हो नि त उनीहरूको गार्बेङको झन्नै प्यारल या तल। अहिले त्यहाँ सशस्त्र फौज हाम्रो पुर्याउनुको कुनै अर्थ छैन उसको। त्यसले केही पनि गर्दैन, त्यो त्यही पनि पर्मानेन्टली बस्दैनन् ती। त्यत्रो सडक बनाउँदा पनि नेपाल सरकार बेखबर होइन। कति लाजमर्दो कुरा। नेपाल सरकारलाई थाहा नहुने भन्ने हुन्छ भनेर भारतीय बुद्धिजीवीहरूले शुद्ध भनेका छन्। संसारले हेर्न सक्ने म्याप बनाउनु पर्दैन नेपालले। यो क्लेम गरेको कालापानी क्लेम गरेको म्याप खोइ कहाँ छ? कहाँ तपाईँले सानो क्लासमा गर्दा देख्न पाउनुभयो? चलाक मान्छे हो जङ्गबहादुर, तर राष्ट्रवादी हो। कालापानीमा भारतीय सेना बस्नु अगाडि 17 ठाउँमा भारतीय सेना बस्थ्यो। चाइनाले त्यसलाई विरोध गरिरहेको थियो। राजालाई चाहिँ पसिना पसिना भइरहेको। तत्कालीन राजा महेन्द्र कोदारी राजमार्ग खोल्न दिँदैन थियो नि त भारत। उनीहरू चाहिँ कालापानीमा सरे, सानो पोस्ट हो, चाइनाले पनि थाहा पाएन त्यति बेर। भारतमा नेपालको राजदूतावास पनि छ होइन। यस्तो कूटनीतिक मामिलामा चाहिँ त्यो राजदूतहरूले पनि भूमिका निर्वाह गर्नुपर्ने हो। राजदूत के गर्छन्? आराम गर्न पठाइदिने, व्यापार गर्न पठाइदिने, कोही चाहिँ नि
मान्छे लगेर तस्करी गरेकोबाट फिर्ता बोलाइएका छन्, कोही केपेबल बोल्न नसक्ने छन्, पैसाको बिचोबाट चाहिँ त्यसरी चल्छ। लेनदेनमै राजदूत हुनु चाहिँ त्यो ठुलो समस्या भयो है। ठुलो इनकेपेबल जङ्कलाई नियुक्ति गर्नु, सुत्न जानेलाई नियुक्ति गर्नु बेकार हो। दर्शकवृन्द नमस्कार। आजको कार्यक्रममा म दिनेश सुवेदी यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रममा पनि हामी भारत सरकारले नेपाली भूमि अतिक्रमण गरी लिम्पियाधुरादेखि मानसरोवर जाने मार्गमा सड़क बनाएको सन्दर्भमा आजको कार्यक्रममा हामी इतिहासविद एवं संस्कृतिविद डाक्टर रमेश ढुङ्गेलसँग कुराकानी गर्नेछौं। हामी यस कार्यक्रममा उपस्थित हुनुभएका इतिहासविद एवं संस्कृतिविद डाक्टर रमेश कुमार ढुङ्गेललाई स्वागत गर्न चाहन्छौं। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। अहिले भारतले नेपाली भूमि अतिक्रमण गरी नेपालको लिम्पियाधुरा अतिक्रमण गरी सड़क मार्ग मानसरोवर जाने सड़क मार्ग बनाएको छ। यो विषय निकै विवादित छ। यहाँ इतिहासमा धेरै जानकार पनि हुनुहुन्छ, इतिहास र संस्कृति सन्दर्भमा। यहाँले बेलायतको ब्रिटिश लाइब्रेरीमा रहेर झन्डै 6 वर्ष काम गर्नुभयो। नेपालको समग्र संस्कृतिको विषयमा यहाँले अध्ययन गर्नुभयो। 1816 पछि नेपाल भारत बीच भएको सुगौली सन्धिपछि नेपालमा भारतीय राजदूतावास खुलाइयो र नेपालमा राजदूत नियुक्त भएका तत्कालीन राजदूत ब्रायन हडसनले विभिन्न सामग्रीहरू बेलायतको ब्रिटिश लाइब्रेरीमा लगेका थिए। त्यो यहाँले धेरै अध्ययन पनि गर्नु भएको छ। डाक्टर ढुङ्गेल, यहाँले हेर्दा नेपालको उत्पत्तिकै कुरा गर्दा, अब समग्र नेपाल देशको, नेपाल राज्यको उत्पत्तिको कुरा गर्दा अहिलेसम्म प्रमाणित अभिलेख अनुसार कति साल अगाडि चाहिँ नेपाल राज्यको उत्पत्ति भएको हो? ऐतिहासिक सोर्सेसहरू त्यति स्पष्ट छैनन्, तर सभ्यताको इतिहास विभिन्न एउटा सहायक स्रोतहरू, आधारभूत स्रोतहरूलाई चाहिँ नि केलाएर हेर्दा 3000 वर्ष अहिलेबाट गन्दा अथवा त्योभन्दा अगाडिदेखि नै यो चाहिँ नि एउटा किराँत जातिको सभ्यता चाहिँ नि यहाँ छ भन्ने सांकेतिक लेखोटहरू, त्यो चाहिँ नि साहित्यिक रचनामा अथर्व सिरस भन्ने एउटा ग्रन्थ छ, त्यसमा त्यो कुरा उल्लिएको छ। अहिले भर्खरै भारत सरकारले नेपालको बेलायती उपनिवेशबाट भारत स्वतन्त्र भएपछि त्यहाँको पश्चिम बंगाल सरकारले नेपाली भाषा र संस्कृतिमाथि निकै नै तीव्र रूपमा आक्रमण गर्न थाल्यो। यसरी आफ्नो भाषा, कला, संस्कृतिमाथि भएको आक्रमणको विरोध स्वरूप गुरुङले त्यो गीत अगमसिंह गिरीसँग मिलेर लेखेका थिए। पूर्वमा टिस्टा, पश्चिममा काँगडा हामी पुगेको इतिहास छ र सुगौली सन्धिमा ब्रिटिश इन्डियासँग नेपालले युद्ध हारेको हो या जितेको, त्यसका इतिहासका तथ्यहरूको उत्खनन हुन। सुगौली सन्धिलाई मान्दैन भनेपछि हाम्रो देश नेपालले पनि मानिराख्नु पर्ने अवस्था छैन। त्यसकारण हाम्रो भूगोलको निम्ति हाम्रो राज्यले पनि त्यो सुगौली सन्धिलाई निलम्बन गरी हाम्रो ग्रेटर नेपालको नक्सा निकाल्नुपर्ने जरुरी छ। सामान्य सभामुख महोदय, हामी कतिसम्म हेपेर दबिएर बस्नुपर्ने? अनि हाम्रो सानो देश हो भन्दैमा हामीलाई हेपेर बसेपछि हामी चुप लागेर बस्न सकिन्छ? सामान्य सभामुख अहिलेको विधेयकको पक्षमा आफ्ना तर्कहरू राख्नु। हाम्रो निशाना छाप जुन छ महत्त्वपूर्ण छ। हाम्रो देशभन्दा हामी बाहिर जान सक्दैनौँ र हाम्रो मुलुक, हाम्रो भूमिसँग हामी कुनै पनि मूल्यमा सम्झौता गर्न सक्दैनौँ। यो एकदम महत्त्वपूर्ण छ, समयमा आएको छ। नेपाल सरकार एकदम हिम्मतको साथ यो नक्सा ल्याएकोमा सम्पूर्ण 3 करोड जनताको तर्फबाट म नेपाल सरकारलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। कि सुगौली सन्धि जुन छ त्यो इन्भ्यालिड भइसकेको छ। सुगौली सन्धि 1950 को सन्धिको धारा 8 ले इन्भ्यालिड गरेको छ। त्यो मजमुन म पढ्छु। त्यो कुरा फेरि अहिले त्यसरी प्रकाशित रूपमा त कसैले पनि भन्दैनन् त। सुन्नुस् न, अब धारा 8 है 1950 को शान्ति तथा मैत्री सन्धिको धारा 8 so far as matters dealt with herein are concerned, this treaty cancels all previous treaties, agreements and arrangements entered into on behalf of India between the British government
and the government of Nepal. Treaty cancels all previous treaties, agreements and arrangements. भनिसकेपछि सुगौली ट्रिटी त्यसमा परेन, सबै कुरा खारेज गरिएको छ, क्यान्सल गरिएको छ, रद्द गरिएको छ भन्छ। यसले मात्रै भन्दैन, यसले मात्रै भन्दैन। 1950 कै अक्टोबर 30 तारिक बेलायत सरकारसँग नेपालको अर्को सम्झौता भयो, सन्धि भयो। त्यो सन्धिको पनि धारा 8 ले के भन्छ त्यो त नेपालीमा पनि छ, यहाँ त्यस नेपाली अनुवाद पनि छ। अंग्रेजीमा के छ? All treaties, engagements and agreements between the government of the United Kingdom and the government of Nepal concluded prior to the 1st December 1923 and the treaty signed at Kathmandu on that day, भनेको 1923 मा, त्योभन्दा पहिलाका र 1923 मा साइन गरेको ट्रिटी shall cease to have effect, cease अब सिद्धियो, cease to have effect from the date on which the present treaty comes into force, insofar as their application between the United Kingdom and Nepal is concerned. नेपालीबाट यो सन्धि पत्र चालू भएको मितिदेखि जहाँ तक युनाइटेड किंगडम र नेपालका बीचको सम्पर्क छ, युनाइटेड किंगडम सरकार र नेपाल सरकारका बीचमा सन् 1923 को डिसेम्बर 21 तारिक अघि औ सो तारिखमा काठमाडौँमा हस्ताक्षर भएको सन्धि पत्र समेत खारेज हुनेछन्। त्यसको अर्थ के हुन्छ? सबै सन्धिहरू खारेज भयो। 1923 को सन्धि पनि खारेज भयो। 1923 को सन्धिले अन्तर्भुक्त गर्छ, 1816 को सुगौली पनि भयो, 1860 को जंगबहादुरसँग गरेको पनि गयो। भनिसकेपछि हामी 1816 भन्दा पूर्व अवस्थामा फर्क्यौं। त्यो भनेको टिस्टादेखि काँगडासम्म, टिस्टादेखि काँगडासम्म, टिस्टादेखि नदीको हिसाबले भन्ने हो भने सतलजसम्म हामी फर्क्यौं। यो नेपालको टेरिटोरी ठहर हुन्छ। लिखत अनुसार मलाई अब के छ भने बिट्विन द गभर्मेन्ट्स भएको नि, बेलायत सरकारसँग र भारत सरकारसँग भएका सन्धि पत्रहरू मैले भनिरहेको छैन नि, यो त मैले भनिरहेको छैन, हामीले बनाएको कुरो होइन, यो हामी नजन्मिकन भएका कुराहरू नि सबै। त यस्ता कुराहरू हैन, यस्ता कुराहरू हुँदा हुँदै ऐसा क्या कर दिया था कि भारत आजादी के तुरंत बाद एक्सपेंशनिस्ट बन गया है। खैर 1950 में इंडिया और नेपाल ने बायलैटरल ट्रीटी को साइन करा, जिसका उद्देश्य दोनों एशियाई देशों के बीच के अच्छे संबंधों को बरकरार रखना था। खैर इसके बारे में आप इंटरनेट पर भी पढ़ सकते हो, जो इंडिया नेपाल ट्रीटी ऑफ पीस एंड फ्रेंडशिप के नाम से फेमस है। बेसिकली इस ट्रीटी का मूल रूप नेपालियों के लिए भारत में इकोनॉमिक अपॉर्चुनिटीज को खोलना था। यह ट्रीटी इंडियन एम्बेसडर चंदेश्वर नारायण सिंह और नेपाल के प्रधानमंत्री मोहन शमशेर जंग बहादुर राणा के बीच साइन हुई। 6 दशक से भी अधिक पुरानी यह ट्रीटी 2008 में खतरे में थी, जब नेपाल में कोएलिशन सरकार आई। कम्युनिस्ट पार्टी ऑफ नेपाल के नेता पुष्पा कमल दहल ने कहा था कि भारत के साथ 1950 की ट्रीटी को समाप्त कर दिया जाएगा और भारत के साथ एक नए समझौते पर बातचीत की जाएगी। हालांकि वह इस मामले को आगे बढ़ाने में सक्षम नहीं थे और उन्हें अपने कार्यालय के 9 महीनों के भीतर ही इस्तीफा देना पड़ा। चीन की एक्सपेंशनिस्ट पॉलिसी के खिलाफ आवाज नहीं उठाने के कारण नेहरू चीन को तिब्बत से दूर करने में विफल रहे, और जब सिक्किम और अरुणाचल प्रदेश पर चीन ने अपना दावा करना चाहा, तब भी नेहरू ने अपनी आवाज नहीं उठाई। वह कम्युनिस्टों का समर्थन चाहते थे, इसलिए चुप रहने का फैसला किया। नेहरू यूएन में अपने वेस्टर्न काउंटरपार्ट्स को खुश करना चाहते थे। उनमें से कुछ तो नेपाल को वर्ल्ड मैप में ढूंढना भी नहीं चाहते थे। 1951 में नेपाल के राजा त्रिभुवन भारत भाग गए, इसलिए नहीं कि वे चाहते थे, लेकिन उनके पास कोई और विकल्प नहीं था। नेपाल में लोकतंत्र खतरे में था और राजा का शासन करने के लिए राणा शासन तैयार था। राजा ने राणाओं का विरोध किया था, और इसलिए भारत का समर्थन करने का एकमात्र विकल्प था।
यहाँ पर नेहरू हिंदू बहुसंख्यों को एकजुट करने के अवसर का उपयोग कर सकते थे, लेकिन सन् 2015 जुनमा भएको ल्यान्ड बाउन्ड्री एग्रिमेन्ट पछि भारत र बंगलादेश बीचको सीमा विवाद अन्त्य भएको थियो। ढाकामा भएको सम्झौतापछि बंगलादेशले 42,844 बिघा पायो भने भारतले 17,752 बिघा भूभाग प्राप्त गर्यो। 41 वर्षदेखिको सीमा विवाद अन्त्य गर्ने क्रममा भारतले 25,000 बिघा भन्दा बढ़ी भूभाग गुमायो। त्यति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सम्झौताका लागि ढाका पुगेका थिए। संसारकै 5औं लामो अन्तर्राष्ट्रिय सिमाना भएको देशका बीचमा पनि विवाद समाधान सम्भव रहेछ भन्ने यो उदाहरणले देखाउँछ। तर बिर्सनै नहुने पक्ष के छ भने यो विवाद रातारात समाधान भएको भने होइन। सन् 1971 मा पाकिस्तानबाट अलग्गिएर बनेको बंगलादेशले स्थापना कालदेखि नै सीमा विवाद समाधानका लागि निरन्तर प्रयत्न जारी राख्यो र 46 वर्षपछि विवादको समाधान निस्क्यो। देशको नक्सा खुम्चिसक्यो, सीमा बेच्दै खाइसक्यो। सुस्ता जाउँ रगत बगाउँ लड्ने बेला आइसक्यो। देशको नक्सा खुम्चिसक्यो, सीमा बेच्दै खाइसक्यो। सुस्ता जाउँ रगत बगाउँ लड्ने बेला आइसक्यो। चिन्नै पर्छ अब हामी सबैले, जो हिँड्छन् सधैँ पुगी चढी। सपना मात्रै पार्दै हिँड्ने हक, ठुला बैरी त ती हुन् बढी। पुर्खाले लडे नाला पानी, अब हामी रथकाला पानी नत्र हामी। आफ्नोले धिक्कार हुन्छ सधैँ छिमेकीको डर मानी मानी। हो कि बेचेको हो, पहिलो कुरा यो बुझ्नु छ, चक्रव्यूह कसले रचेको हो। टनकपुर र काला पानी मिचेको हो कि बेचेको हो। दोस्रो कुरा यो बुझ्नु छ, सम्झौता कसले रचेको हो। पुर्खाले लडे नाला पानी, अब हामी लड्छौँ काला पानी नत्र हामी। बाँच्नुले धिक्कार हुन्छ सधैँ छिमेकीको डर मानी मानी।
सुगौली सन्धिलाई भारतले मान्न तयार भएन भने सुगौली सन्धि भन्दा अगाडिका नेपालको झन्नै 2/3 भूभाग जुन नेपालले दुःखका साथ गुमाउनु पर्यो त्यो भूभागलाई पनि यदि भारतले नै सुगौली सन्धि मान्दैन भने हामी किन मान्ने भने प्रश्न उठ्छ। त्यसै कारणले गर्दा अहिले यो लिपुलेक कालापानी क्षेत्रसँग जोडिएको चाहे सुस्तासँग जोडिएको क्षेत्रमा हामी पहिलो प्राथमिकताको साथ भन्न चाहन्छौं सरकारले कूटनीतिक रूपमा पहल कदमी गरेर भारतसँग वार्ता गरेर शान्तिपूर्ण तरिकाले हामी नेपालको भूमि फिर्ता पाउन चाहन्छौं। त्यो भूमि हाम्रो अहिले लुटिएको भूमि हो, नेपालको भूमि हो। त्यसै कारणले गर्दा म फेरि पनि भन्न चाहन्छु कि यो भूमि फिर्ता ल्याउने कुरामा शंका गर्नुपर्ने कुनै ठाउँ रहँदैन, यसमा राजनीति गर्नुपर्ने कुनै ठाउँ रहँदैन वा नेपालको भूमिको रक्षाको निम्ति खाली उत्तरी सिमाना मात्र होइन, दक्षिणी सिमानामा के मधेसी, के पहाडी, के हिमाली, के जाति, के जनजाति सबैले यसलाई लिनको निम्ति नेपालको सार्वभौमिकताको रक्षाको निम्ति भौगोलिक अखण्डताको रक्षाको निम्ति एकजुट छन्। र म भन्न चाहन्छु यदि शान्तिपूर्ण तरिकाले वार्ताबाट भारत समाधान चाहेन भने हामी अन्तर्राष्ट्रिय मञ्चहरूमा जान पनि पछि पर्नु हुँदैन र अन्तिम विकल्पको रूपमा यदि भारतले ठान्छ कि हामी आणविक ठूला शक्तिशाली मुलुक हौं भने गोर्खालीहरूको तागतले नै भारत शक्तिशाली र आणविक मुलुक भएको छ भने हामी वीर गोर्खालीहरूले हाम्रो नेपाली भूमिको रक्षा गर्नको निम्ति सम्पूर्ण नेपाली एक भएर सक्षम हुन्छौं र यसको निम्ति पिठु फर्काएर भाग्दैनौं। यति विश्वास गर्दै भूमि प्राप्त हुन्छ, नेपालको सार्वभौमिकताको रक्षा हुन्छ, गर्छ नेपालको राजनीतिक पार्टीहरूले गर्छ र नेपालको सरकारले गर्छ भने पूर्ण विश्वासको साथ म आफ्नो कुरा यही टुङ्गे। यो सिद्धान्तको रूपमा हामीले सुस्पष्ट रूपले अघि सारेको कुरा हो र जहाँसम्म भारत र चीनको सवाल छ, दुईटै ठूला छिमेकी मुलुकहरूसँग परम्परागत ढंगको मैत्रीपूर्ण सम्बन्ध हामी कायम राख्न चाहन्छौं। यसको साथसाथै भन्नै पर्ने कुरा के हो भने विगतमा जुन असमान र अपमानकारी ढंगका सन्धि सम्झौताहरू हाम्रो मुलुकसँग भएका छन् तिनीहरूको पुनरावलोकन गरेर असमानता र अपमानको पक्षलाई हटाएर हामी तिनीहरूको नवीकरण गर्ने पक्षमा छौं। विश्वमा कम्युनिष्ट आन्दोलन रक्षात्मक अवस्थामा पुगेको बेला नेपाली क्रान्तिको मौलिक सिद्धान्त एवं कार्यक्रमका रूपमा जनताको बहुदलीय जनवाद जबजको सिद्धान्त प्रतिपादन गर्नुभएका जननेता भण्डारी र पार्टीका कुशल संगठक जीवराज आश्रितको 2050 साल जेठ 3 गते दासढुङ्गामा भएको रहस्यमय जीव दुर्घटनामा निधन भएको थियो। जनमतको आधारमा बहुदलीय प्रतिस्पर्धाको बाटो अंगीकार गर्दै प्रगतिशील नीति तथा कार्यक्रमको रूपमा आएको त्यही सिद्धान्तको जगमा नेकपा एमाले विकसित र गतिशील भएको मानिन्छ। 2 वर्ष अघि तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको एकीकरण पनि आजका दिन भएको हो। मार्क्सवाद लेनिनवादको एउटै दर्शन भए पनि भिन्न पृष्ठभूमि, सिद्धान्त र कार्यनीति रहेका दुई ठूला कम्युनिष्ट पार्टीको एकीकरणपछि जनताको बहुदलीय जनवादको स्पष्ट उल्लेख नभए पनि पार्टी त्यही सिद्धान्तबाट निर्देशित रहेको यसका दुवै अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले बताउँदै आउनु भएको छ। मदन आश्रितको जीव दुर्घटनामा निधन भएको 27 वर्ष पूरा भए पनि घटना अझै पनि रहस्यमय छ। प्रत्येक वर्ष आजको दिन उहाँहरूको स्मृतिमा विशेष कार्यक्रम गरेको भए पनि यो वर्ष कोरोना भाइरसको विश्वव्यापी महामारी र नेपालमा पनि त्यही कारणले लकडाउन कायमै रहेको हुँदा विशेष कार्यक्रम हुन सकेन।
दुवै अध्यक्षले विज्ञप्ति मार्फत पार्टी एकीकरणसँगै दासढुङ्गा घटनाको स्मरण गर्दै मदन भण्डारीको विचार र मदन आश्रितले गरेको मार्गदर्शनको सान्दर्भिकतालाई जोड़ दिनुभएको छ। यद्यपि मदन भण्डारीको सरल जीवनशैली, स्पष्ट दृष्टिकोण र मुलुक, जनता एवं क्रान्तिप्रतिको निष्ठालाई व्यवहारमै आत्मसात गर्न भनी नसकेको गुनासोको सम्बोधन हुन आवश्यक देखिन्छ। रामप्रसाद भण्डारी, नेपाल टेलिभिजन। पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्मका भूमिलाई हामीले ग्रेटर नेपाल भन्ने गरेका छौं। मेचीदेखि टिस्टा र महाकालीदेखि सतलजसम्मको भूमिमा अहिले पनि नेपालको हक लाग्छ भन्ने दाबी हाम्रो छ। यो भावनात्मक कुरा मात्रै होइन, हामीसँग ठोस आधारहरू छन्। तथ्य नम्बर 1, नेपाल लडाईँ गरेर बेलायती उपनिवेशमा गाभिएको हो। उपनिवेश नै खारेज भइसकेपछि सम्बन्धित भूभाग सम्बन्धित देशले फिर्ता पाउनु सामान्य तर्कशास्त्रको कुरा हो। बेलायतले लडाईँमा हराएर नेपालको भूमि हत्यायो, तर अहिले नेपालको भूमि बेलायतसित नभएर भारतसित छ। एउटा देशसित हारेको जमिन अर्को देशमा गाभिने कुरा कसरी जायज हुन्छ? यो विषय अहिले पनि हामी बेलायतसित उठाउन सक्छौं। तथ्य नम्बर 2, भारतमा ब्रिटिश आउनु अघि पाकिस्तान बेग्लै देश थिएन, भारतीय उपनिवेशकै अंग थियो। तर उसले लडाईँ लडेर छुट्टै देशको हैसियत प्राप्त गरी छाड्यो। हुँदै नभएको देश खड़ा गरेर जान सक्ने बेलायतले नेपालको भूभाग नेपाललाई किन फिर्ता दिन सकेन? भारत आफैले 200 वर्षदेखि पोर्चुगलको उपनिवेशका रूपमा रहेको गोर्वा फिर्ता लिएको होइन। त्यसो भए बेलायती उपनिवेशमा गाभिएको नेपालको भूभाग किन फिर्ता दिँदैन? भारतसित हामीले प्रश्न सोध्न सक्छौं। तथ्य नम्बर 3, नेपालले गुमेको जमिन फिर्ता पाउने सबैभन्दा ठूलो आधार भने 1950 को जुलाई 1 मा भएको शान्ति तथा मैत्री सन्धि हो। नेपाललाई चीनतिर ढल्किनबाट रोक्ने र आफ्नो पकडमा राख्ने प्रयास स्वरूप भारतले दबाव दिएर यो असमान सन्धि गरेको थियो, जुन आजसम्म क्रियाशील छ। यो सन्धिको धारा 8 मा प्रष्ट शब्दमा के भनिएको छ भने यो सन्धिले नेपाल र बेलायत बीच विगतमा भएका सबै सन्धि सम्झौता एवं समझदारी रद्द हुन्छन्। यसको अर्थ सुगौली सन्धिलाई पनि 1950 को सन्धिले खारेज गरिदिएको छ। जुन सुगौली सन्धिबाट नेपालले आफ्नो जमिन ब्रिटिशलाई सुम्पिएको थियो, त्यही खारेज भएपछि जमिन नेपालले फिर्ता किन नपाउने? यही सन्धिमा आफ्नो पक्षमा भएका धारा 6 र 7 भारतले उपयोग गरिरहने 8औं धारा किन लागू गर्न नपर्ने? भारतका इतिहासकार श्रीमन नारायणले 1950 को सन्धिका विषयमा लेखेका छन्, यो भारतको पोलिटिकल ब्लन्डर हो। जुन दिन नेपालले यो आफ्नो भूमिमाथि दावी गर्छ, त्यतिबेला भारतसित शक्ति प्रयोगको भाषा बोल्ने बाहेक अरू विकल्प रहँदैन। तथ्य नम्बर 4, नेपाल र बेलायत बीच सन् 1950 को अक्टोबर 30 मा अर्को सन्धि भएको छ, जसको प्रस्तावनामा नै भनिएको छ नेपालसित विगतमा भएका सबै सन्धिको औचित्य समाप्त भयो। त्यसैले नयाँ सन्धि गरिएको छ। यसको अर्थ बेलायतका तर्फबाट पनि सुगौली सन्धि खारेज भएको छ। नेपाल, भारत र बेलायत तीनै देशले सुगौली सन्धि खारेज भएको स्वीकार गरिसकेपछि त्यस अन्तर्गत गुमेको जमिन फिर्ता लिने आधार मजबुत भयो कि भएन? तथ्य नम्बर 5, संयुक्त राष्ट्र संघले सन् 1960 मा संसारभरका उपनिवेशहरू खारेज हुनुपर्छ भन्दै एक संकल्प प्रस्ताव पारित गरेको छ। त्यसका आधारमा पनि भारतमा उपनिवेशका रूपमा रहेको भूभाग नेपालले फिर्ता पाउनुपर्ने देखिन्छ। भारत र नेपाल दुवै राष्ट्रसंघका सदस्य भएको नाताले उसको निर्णय पालना गर्नु दुवै देशको दायित्व हुन आउँछ। तथ्य नम्बर 6, अन्तर्राष्ट्रिय दृष्टान्तका आधारमा पनि हामी आफ्नो भूमिमा दावी पेश गर्न सक्छौं। सबैभन्दा ताजा उदाहरण हो हङकङ। 1842 मा बेलायत र चीनबीच सन्धि भएर हङकङ बेलायतमा गाभिएको थियो। उक्त सन्धिमा पनि चीनको बादशाहले बेलायत महाराजालाई सदाका निम्ति यो जमिन छाड्छन् भनेर लेखिएको छ। तर हङकङ त बेलायतमा फिर्ता भयो नि। धेरैलाई लाग्न सक्छ कि बेलायतले हङकङ लिजमा लिएको हो, त्यसैले फिर्ता गर्यो। यो सत्य हो। 1842 मा सन्धि गरेर जमिन लिएपछि 1898 मा बेलायतले चीनसँग जम्मा 10 वर्ग किलोमिटर जमिन लिजमा लिएको थियो। त्यो 79 वर्षको लिज थियो। लिज सकिँदा चीनले पुरानो हङकङ पनि सँगै चाहिन्छ भनेर बेलायतसित दावी गर्यो। बेलायत पनि सहमत भयो। अन्तर्राष्ट्रिय कानूनमा जमिन र माटोको मुद्दा 100 होइन 1000 वर्षपछि पनि उठाउन सकिन्छ। यद्यपि जति ढिला भयो उति कठिन बन्दै जान्छ।
हामीले सम्झाएनौं भने हामी पछिको पुस्ताले आफ्नो इतिहास बिर्सन सक्छन् र ग्रेटर नेपाल दिवा स्वप्नमा परिणत हुन सक्छ। त्यसो त नेपालमा पनि त्यस्तो कोही महान पुरुष नभएका होइनन्, तर उनी एक्ला बृहस्पति जसरी यस अभियानलाई काँधमा बोकेर हिँडिरहेका छन् र ती व्यक्ति हुन् फणेन्द्र नेपाल, जसले ग्रेटर नेपालको अवधारणालाई विश्वको विभिन्न मञ्चहरूमा पुगेर आवाज उठाइरहेका छन्। नेपाल र बेलायतको बीचमा भएका तमाम सन्धिहरू रद्द भइसके भनिसकेका छन्। त्यहाँ अल शब्द परेका छन्, अल डकुमेन्ट्स आर कन्सेन्ट भनेका छन्। तर नेपालभित्रै भने धेरैले यसलाई असम्भव परिकल्पनाका रूपमा लिन्छन्। अहिले भएको भूमि नै अतिक्रमणको चपेटामा परिरहेको र देशको सार्वभौमिकतामा छेडछाड भइरहेको बेला विगतमा गुमेको भूमि फिर्ता होला भन्ने आशा कमैलाई छ। तर यसो भनेर तार्किक र प्रमाणिक रूपमा नेपालको सीधा हक लाग्ने भूभागलाई हामीले सधैँका लागि माया मार्ने हो त? कुनै समय पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म पुगेको नेपालको भूमि सुगौली सन्धिपछि मेची र महाकालीमा खुम्चिन पुग्यो। सुगौली सन्धिमा गुमेको जमिन नेपालले फिर्ता पाउनुपर्छ भन्ने अवधारणाहरूलाई हामीले ग्रेटर नेपाल भन्ने गरेका छौं। दर्शकवृन्द, यदि तपाईँ सच्चा देशभक्त नेपाली हो भने तपाईले यस भिडियोलाई यति धेरै शेयर गर्नुहोस् कि एक दिन यो भिडियो उनीहरूको आँखामा पुग्न सकोस् र धिक्कार लागोस् जसले आज म यो देशको नेता हुँ भनेर गर्व गरिरहेका छन्।